साथीहरू, आज चाहिँ म चाहिँ अब अस्ति चाहिँ मैले 7वटा जिल्लाहरूको बारेमा गराएको थिएँ र जिल्लामा रहेका तालहरूको बारेमा बनाएको थिएँ भने आज चाहिँ फेरि केही तालहरूको कसरी सम्झिने भनेर लिएर आएको छु। मेरो सबभन्दा पहिलो चाहिँ जिल्ला रहेको छ सल्यान। सल्यानमा चाहिँ हाम्रो कुभिन्डे दह, मत्स्य पोखरी र कछुवा दह पर्छ। यसको लागि चाहिँ हामी चाहिँ के सम्झिन सक्छौँ भन्दा माछा र कछुवा बसेर चाहिँ कुभिन्नु भन्दा पक्कै तपाईँलाई थाहा होला, एउटा तरकारीको प्रकार हो। कुभिन्नु चाहिँ खाँदै रहेछन् हो, किनभने माछा नि कछुवा नि के गर्छ, पानीमा बस्छ र यिनीहरूले चाहिँ के गर्दो रहेछन्, कुभिन्नु खाँदो रहेछन्, जुन चाहिँ कसले ल्याइदिएको रहेछ, स्यालले ल्याइदिएको रहेछ हो। स्यालले ल्याइदिएको रहेछ, माछा र कछुवा बसेर चाहिँ खाँदा रहेछन् हो। भनेपछि किन स्यालले ल्याइदियो त भन्नुहुन्छ भन्दाखेरि माछा र कछुवा त पानीमा बस्छन्, कुभिन्नु त जमिनमा फल्छ, जमिनमा स्याल पाउँछ हो, त्यही भएर स्यालले ल्याइदिएको। ठिक छ। अब चाहिँ हामी चाहिँ माछा भन्ने बित्तिकै माछा भनेको माछा पाल्ने ठाउँ, त्यसलाई मत्स्य भन्छ। मत्स्य भनेको मत्स्य पोखरी, कछुवाबाट कछुवा दह हो। यिनीहरूले के गर्दा रहेछन्, कुभिन्नु खाँदै रहेछन् भनेपछि कुभिन्नुबाट कुभिन्डे दह हो। स्यालले ल्याइदिएकोबाट सल्यान हो। किन स्यालले ल्याइदियो भन्नुहुन्छ भन्दा माछा र कछुवा चाहिँ पानीमा पाउँछ र स्याल चाहिँ जमिनमा पाउँछ। कुभिन्नु पनि कहाँ पर्छ, जमिनमा फल्छ, त्यही भएर कछुवा र माछा बसेर चाहिँ स्यालले ल्याइदिएको कुभिन्नु खाँदैछन्। त्यसपछि मैले अर्को छ सङ्खुवा सभा। सङ्खुवा सभामा चाहिँ हाम्रो सिद्ध पोखरी, सभा पोखरी र मत्स्य पोखरी हो। सभा पोखरी चाहिँ सजिलै सम्झिन सक्नुहुन्छ, किनभने सङ्खुवा सभामा सभा जोडिएको छ, यता चाहिँ सभा पोखरी छ हो। अब बाँकी रह्यो हाम्रो सिद्ध पोखरी र मत्स्य पोखरी कसरी सम्झिने हो। शङ्ख भनेको हेर्नु त, शङ्खुवा भनेबाट शङ्ख सम्झिन्छ। शङ्ख, अब यसको ट्रिक चाहिँ शङ्ख बजाउनलाई शुद्ध हुनुपर्छ हो, किनभने शङ्ख कुनै पूजापाठमा बजाउँछ, बजाउनमा चाहिँ चोखा लुगा लागेर बजाउने हाम्रो चलन छ है, हाम्रो संस्कृति अनुसार हो। शङ्ख बजाउनलाई शुद्ध हुनुपर्छ र शुद्ध हुनलाई माछा भएको पोखरीमा नुहाउनु पर्दछ अरे हो। अब शुद्ध त हुनु पर्यो कसरी भन्दाखेरि नुहाएर हो, नुहाउनको लागि चाहिँ माछा हुनु भएको पोखरीमा मात्र नुहाएपछि त्यो चाहिँ शङ्ख बजाउनको लागि शुद्ध हुँदो रहेछ, हाम्रो ट्रिक हो। त्यसको लागि अब शङ्खबाट शङ्ख सभा हो, सभाबाट सभा पोखरी, शुद्ध हुनुपर्छबाट सिद्ध पोखरी शुद्ध हुनुपर्छ। त्यसपछि गएर माछा भएको पोखरीबाट मत्स्य पोखरी। अर्को जिल्ला चाहिँ हाम्रो मुस्ताङको लागि चाहिँ दामोदर कुण्ड, अर्को चाहिँ सिद्धबाबा ताल, अर्को चाहिँ दहठेकी ताल, त्यसपछि धुम्ब ताल। यसमा चाहिँ मैले यस्तो ट्रिक लिएको छु, जसमा चाहिँ एउटा सिद्ध बाबा भन्ने पक्कै तपाईँहरूलाई भाइरल नै भएको थियो होला है, बाबा हो। सिद्ध बाबालाई चाहिँ के भन्दाखेरि सिद्ध बाबा भन्दा एउटा जुन मान्छे हिँड्थ्यो त्यो चाहिँ के गर्छ, बाबाहरू त पक्कै टिका लाउने अनि पैसा उठाउने गर्छन्, त्यो त सबैलाई थाहा छ हो। सिद्ध बाबा हुँ भन्दै दाम भनेको पैसा हो, दाम उठाउँदै हिँड्ने मुस्लिम रहेछ। अब त चाहिँ यो चाहिँ सम्झिनु पर्यो, मुस्लिम के रहेछ भन्ने, मुस्लिम छ। अनि तपाईँहरूले देख्नुभयो होला त्यो टिको लगाइदिएर हिँड्ने मान्छेहरूले के चाहिँ एउटा सानो टोकरी जस्तो उगाइरहेको हुन्छ नि, समारिरहेको हुन्छ हो, त्यसलाई चाहिँ मैले ठेकी भनेर राखेको छु हो। ठेकी भन्नुमा चाहिँ उसले के गरिरहेछ भन्दा धुम्रपान गर्ने सामानहरू राखेको रहेछ कि, तर बाबाहरूले त पक्कै हामीलाई थाहा छ, तर उनीहरू चाहिँ खान्न मन छ, तर हामीलाई थाहा छ उनीहरू खान्छन् हो। ट्रिकमा चाहिँ मैले के गरेको छु भन्दा अब सिद्ध बाबा हुँ भनेर के गर्थ्यो भन्दाखेरि टिको लगाइदिन्थ्यो, दाम उठाउँदै हिँड्थ्यो हो। जुन चाहिँ मुस्लिम थियो उसको चाहिँ त्यो ठेकीमा चाहिँ के रहेछ भन्दाखेरि धुम्रपान गर्ने सामान राखेको रहेछ हो। सिद्धबाट फेरि सिद्ध बाबाै सम्झियो। हुँ भन्दै दाम उठाउने भनेको पैसा उठाउने भनेर सम्झिनु नि हुन्छ हजुरले हो। त्यसो हुँदाखेरि दामोदर कुण्ड, अनि उठाउँदै हिँड्ने मुस्लिमबाट हजुरले सजिलै सम्झिनुहुन्छ होला मुस्ताङ हो। ठेकीबाट दहठेकी, धुम्रपान भनेको धुम्बा, हेर्नु त धुम्बा ताल, धुम्रपान, यो सम्झिनु भने तपाईँले पक्कै पनि धुम्बा हान्ने। एक्चुअली जस्ट कन्सेप्टमा राख्न गाह्रो हो, त्यसपछि राख्नु भने तपाईँले यो ट्रिकबाट कहिल्यै बिर्सनु छैन, यो मेरो ग्यारेन्टी नै हो ल। त्यसपछि चाहिँ हाम्रो अर्को जिल्ला छ मनाङ जिल्लामा चाहिँ तिलिचो ताल र पुगेन ताल हो। अब यसमा चाहिँ के भन्दाखेरि मैले कस्तो ट्रिक लिएको छु भने
मान्छेहरूले पूजाआजामा चाहिँ के गर्छन् भन्दाखेरि विभिन्न परिकारहरू खुवाउँछन् नि हो। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ हो तिनी फलफुलको रूपमा चाहिँ के राखेको रहेछ, लिची राखिएको रहेछ। लिची नाङ्लाभरि हुँदाखेरि पनि पुगेन छ, ठिक छ। नाङ्लाभरि राखेको लिचीले नि त्यो पूजाआजामा के गरेन, पुगेन। यही नै हाम्रो ट्रिक हो। यसमा चाहिँ नाङ्ला, हेर्नु यसबाट नाङ्लो भन्ने सम्झिने बित्तिकै तपाईँले के गर्नुहुन्छ, मनाङ, नाङ छ नि त, नाङ मनाङ सम्झिनुहुन्छ। लिचीबाट चाहिँ तिलिचो, पुगेनबाट पुगेन ताल हो। एउटा भोज भतेरमा के गर्छन्, फलफुल खुवाउँछन् हो। फलफुलको रूपमा हामीले लिची राखेको छ, लिची त नाङ्ला भएको थियो तर पनि सबैले गर्दाखेरि पुगेन। त्यसपछि हाम्रो चाहिँ अर्को छ डोटी जिल्ला। डोटी जिल्लामा चाहिँ खप्तर ताल, सुन्दह, छत्तीवन ताल हो। यसको लागि चाहिँ पक्कै एकचोटि हजुर हेर्नुहोस् ल। यसमा चाहिँ कस्तो ट्रिक दिएको छ त, एउटा रोटी अनि ब्रेड है, ब्रेड खाँदा खाँदै हजुरले हजुरको छोराछोरीले ल्याइदिएको के एउटा घोडा खेलाउन चाहिँ त्यो पिठोमा गएर मुछिन लाग्छ हो। मुछिएपछि त रोटी हालेपछि त हजुरले खाँदाखेरि त्यही टोकियो। जब हजुरले त्यो घोडा बाहिर निकाल्नुभयो, जब त्यसरी हेर्नुभयो निकालेर के टोकियो भनेर हेरेपछि त त्यसको छातीमा त के रहेछ, सुन रहेछ हो। यसरी रोटीलाई हेर्नु त, रोटी खाँदा खाँदै गर्दा के भयो, घोडा खेलाउन टोकियो हो। घोडा खेलाउन टोकियो। जब हजुरले निकालेर हेर्नुहुन्छ यसको छातीमा चाहिँ सुन देख्नुहुन्छ हो। जस्तो एउटा इमेजिन गर्ने बित्तिकै हजुरले याद हुन्छ, रोटीबाट डोटी जिल्ला, खप्तड सम्झिनलाई चाहिँ खच्चड, त्यो घोडा भनेको खच्चडै भन्ने हो। त्यसपछि सुन देख्यो त्यसको छातीमा, छत्तीवन सुन्दह। त्यसपछि मेरो चाहिँ अर्को जिल्ला, हाम्रो अर्को जिल्ला भनेको चाहिँ इलाम। इलामको लागि चाहिँ हाम्रो के ट्रिक छ भन्दाखेरि, इलाम गरेपछि मात्र के हुन्छ, पैसा कमिन्छ हो। इलाम भनेको काम गरेपछि मात्र पैसा कमिन्छ। पैसा भनेको लक्ष्मी आउँछिन्। जसले गर्दा माई हो, माई चाहिँ के हुन्छन् भन्दाखेरि खुसी हुन्छन् भनेको के गर्नु, हाँस्नु हो। जब तपाईँले केही इलाम गरेर लक्ष्मी भित्र हुनुहुन्छ, लक्ष्मी भित्र आएपछि मात्र के हुन्छ भन्दाखेरि माई चाहिँ खुसी हुन्छन् हो। इलाम भनेको काम गर्ने बित्तिकै इलाम सम्झिनुहुन्छ हो। लक्ष्मी भनेको पैसा, पैसाबाट लक्ष्मी पोखरी, लक्ष्मी भनेको पैसा, यसबाट लक्ष्मी पोखरी अनि त्यहाँबाट माई भनेको माई पोखरी हो। त्यसपछि के हुन्छ, खुसी हुन्छन्, खुसी भनेको हाँस्नु हो कि होइन हो। यसबाट तपाईँले के सम्झिनुहुन्छ, हाँस पोखरी। अर्को चाहिँ जुम्ल्याको लागि चाहिँ हाम्रो 3वटा दह छन् जुम्ला जिल्लामा, गिरिदह, सेकदह र विष्टदह हो। तपाईँले पक्कै पनि सुन्नुभयो होला, गिरी पनि थर हुन्छ, विष्ट पनि थर हुन्छ, यानि कि सरनेम हुन्छ हो। यदि तपाईँले हो यसरी सम्झिनु, एउटा शेखरका छोरा चाहिँ गिरी हो, विष्ट हो। दुईटा एउटाका छोराको दुईटा थर त हुँदैन, तर हामीलाई सम्झिनुलाई झन् सहिलो हुन्छ हो। शेखरको छोराको चाहिँ के हुन् भन्दाखेरि गिरी र विष्ट, थरवाका मान्छे हुन् जुन चाहिँ के हुन्, जुम्लिया हुन्। जुम्लिया हुन् रे थर चाहिँ छुट्टै छ भनेर सम्झिनु भन्दा 100% बिर्सिनुहुन्न। यसबाट गिरीबाट गिरिदह, विष्टबाट विष्टदह, शेखरबाट शेखदह, जुम्लियाबाट जुम्ला जिल्ला। अब 5 थरमा चाहिँ जोर पोखरी, यो सम्झिनु त सहिले सकिन्छ, एउटा मात्र छ। यसमा चाहिँ पनि कसरी सम्झिनु भन्दाखेरि तपाईँले 5 चाहिँ हाम्रो जोर र बिजोर हुन्छ, हाम्रो नम्बर हो। जब 5 चाहिँ बिजोर हो तब तपाईँले चाहिँ 5लाई चाहिँ के भन्नुहुन्छ, मिस्टेकली जोर भन्नुहुन्छ हो। यसबाट सम्झिनुहोस्, तपाईँले 5 थर भन्ने बित्तिकै जोर पोखरी भन्ने 100% बिर्सनुहुन्न। हस् त, यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला।